नभनेकन बलियो र एउटा सङ्गठित कङ्ग्रेस नभनेकन आम यो तेमालको मात्र होइन काभ्रेको 135 तिरवै पालिकाका आम जनताहरूको समस्या हामीले पुरा गर्न सकिँदैन भन्ने हाम्रो बुझाइ छ। म दावाका साथ भन्न चाहन्छु आम जनताको समस्या आम काभ्रेली जनताको सबै खाले काम जनप्रति मार्फत गर्ने पार्टी नेपाली कङ्ग्रेस मात्र हो। पछि म दावाका साथ भन्न चाहन्छु काभ्रेका एमालेका माओवादीका साथीहरूलाई म दावाका साथ भन्न चाहन्छु भर्खर मात्र मैले 11 महिना यो बागमती सरकारमा बसिरहँदा लगभग पाउने 5 अरब पैसा बजेट कङ्ग्रेसको नेतृत्वमा काभ्रेमा हामी राख्न सफल भएको छ। त्यो खानी खोलामा 1 अरब किन नहोस् कटुन्जे खार्पचोक लेखफानी बुढाखानी हुँदै बन्कु के अरे यो तालडुङ्गा हुँदै हेटौँडा जोड्ने सडकमा 94 करोड किन नहोस् प्रत्येक पालिकामा प्रत्येक त्यो पालिकामा 15-20 करोड बजेट खानेपानीको खानेपानी सिँचाइले मात्र हामी राख्न सफल भएको छ। यहाँ स्वास्थ्य शिक्षा सिँचाइ खानेपानी भौतिक पूर्वाधार यावत कामहरू हेर्ने हो भने लगभग 5 अरब बजेट नेपाली कङ्ग्रेसको नेतृत्वमा हामी आम कार्यवाली जनताको सबै काममा बजेट राख्न नेपाली कङ्ग्रेस सफल बन्नु भएको छ। त्यसै कङ्ग्रेस तेमाल गाउँपालिका 74 सालमा कङ्ग्रेसले 4 तारे झन्डालाई उठायो 79 सालमा उठायो आउने 84 पनि कङ्ग्रेस 4 तारे झन्डा उठाउन सफल हुन्छ। नेपाली कङ्ग्रेस तेमाल गाउँपालिकाले 10 वर्ष 20 वर्ष 30 100 वर्ष कङ्ग्रेसको झन्डालाई तेमाल गाउँपालिकाको यो पालिकाभित्र उठाउन तागत कङ्ग्रेससँग छ। तपाईँ सम्पूर्ण साथीहरू एकताका साथ बलियो कङ्ग्रेस एउटा सङ्गठित कङ्ग्रेस विचारसहितको कङ्ग्रेस बनाउन हामी सबै लागौँ। त्यसले मात्र यो विचारसहितको एउटा सङ्गठित एउटा दरबिर र गहकिलो कङ्ग्रेसले मात्र आम जनताको समस्याहरू सबै खाले समस्या पुरा गर्न सकिन्छ।